मेरो देवा तामसालिङलाई तिमीहरूले जति मान्न खोजे पनि मरेको छैन, मेरो केवा नेवा तामसालिङ अहिले कोमामा छ र नेवा तामसालिङले सञ्जीवनी बुट्टी आशा गरिराखेको छ र त्यो सञ्जीवनी बुट्टी हामी प्रत्येक तामाङहरूको मुठीमा छ र यदि हामी तामाङहरूले त्यो मुठीमा भएको सञ्जीवनी कोमामा रहेको मेरो तामसालिङलाई पाउन सक्यो भने लोसार हामी तामसालिङ राज्यमा हाम्रो भूमिमा मनाएर छाड्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो र हामी तामाङहरूको राज्य प्राप्तिको निमित्त हाम्रा अधिकारहरू सुनिश्चित गर्नको निमित्त मेरो अग्रज आदर रुद्र पाखरिनले रगत बगाउनु भयो, म आज उहाँलाई झल्झली सम्झिरहेको छु र भन्दैछु, रुद्र पाखरिन तपाईँले बगाउनु भएको रगतको पोखरीमा पौडी खेलेर तपाईँलाई मर्नको निमित्त आदेश दिने प्रचण्डहरूले कुर्ची त पाए, आज तपाईँको यो योद्धाले तामसालिङ पाएन। लडाउनको निमित्त सानै उमेरमा हाम्रा बुढापा आमाहरूलाई छोडाएर हाम्रा कापी किताबहरू थन्काउन लगाएर युद्धमा हिँडाएको त दिदी तामसालिङ दिनको लागि होइन रहेछ, दिदी हामीलाई त फकत भर्याङ बनाएको रहेछ, त्यही भर्याङमा चढेर तपाईँको रगतको पोखरीमा पौडी खेलेर तिनै शासकहरू आज शासनमा विराजमान छन्, ती मान्छेहरूले हामीलाई तामसालिङ दिएन दिदी, मैले आज भनिराखेको छु। बाबुराम तामाङले रगत बगाउनु भयो, वीरबहादुर मोक्तानले रगत बगाउनु भयो, ती रगतहरू आज खेर गएका छन्। त्यसै कारणले गर्दा आज मलाई यो लोसार त्यति खुसी जस्तो लागिराखेको छैन। तपाईहरूलाई पनि अनुरोध गरे, हिजो जनयुद्धमा म तामसालिङ प्राप्तिको निमित्त हिँडेको हुँ, त्यसैले तामसालिङ 10 यदि तपाईँहरू गर्न सक्नुहुन्न भने म गर्छु, मात्र समर्थक बस्दिनुहोस् भन्दा धेरै मान्यज्यूहरूको स्विच अफ भयो, धेरै मान्यज्यूहरूले मलाई छिछिर दूर दूर गरे, भेट्न पनि मान्नु भएन, मेरो कुरो सुन्न पनि चाहनु भएन। गरेछ उहाँहरू नउठ्दै मैले उहाँहरू सुत्नु भएको ढोकाहरू ढक्कगाएँ, भित्र छिरे र मलाई समर्थक त बनिदिनुहोस्, म तपाईँले जे भन्नुहुन्छ त्यो मान्छु, तपाईँ राजधानी हेटौँडा राख्नुहोस् म मान्छु, तपाईँ राजधानी चितवन राख्नुहोस् म मान्छु, तपाईँ राजधानी धुल्खेल राख्नुहोस् म मान्छु, बरु प्लिज जनजाति महासङ्घका अध्यक्षजीले भन्नुभयो जस्तै तामाङ सांसदहरू त यसरी हराउनु भयो यसरी हराउनु भयो, सम्भवत त्यो दिन उहाँको श्रीमान र श्रीमतीले फोन गर्दा पनि उहाँहरूको फोन उठेन होला, म त्यति एक्लो भएँ, एक्लो महसुस गरेँ, थाहा छ यो धेरै ठुलो कुरा हो, यो अत्यन्तै महँगो कुरा हो, तर मलाई के थाहा छ भने यहाँ तामाङको नाममा धेरै राजनीति गरेको छ, पाकनीमा गएर हामीले तामसालिङ निर्माण गर्यौँ, घोषणा गर्यौँ, त्यहाँ हामीले हितबहादुर तामाङलाई मुख्यमन्त्री घोषणा गर्यौँ, तर मुख्यमन्त्री हितबहादुर तामाङ होइन हितबहादुर पौडेल घोषणा गरेका रहेछौँ, त्यसैले हामीले दुःख पायौँ। अगाडि तामाङ हो म तामाङको छोरो, दोस्रो म तामाङ भएको कारणले गर्दा मैले पहिचानको मुद्दा प्राप्त गरेँ, तेस्रो मात्र मेरो पार्टी हो, यदि कोही कसैले मलाई म राईको पार्टीले मलाई यो तामसालिङको मुद्दा छोड भन्यो भने म त्यो पार्टी छोडिदिन सक्छु, तर तामसालिङ म कहिले पनि छोड्नेवाला छैन, मेरो तामसालिङ मेरो मनमस्ती मित्र रहेको छ, मेरो तामसालिङ मेरो मुद्दा बनेको छ। यो देश समानुपातिक समावेशितामा आयो हामी खुसी भएका थियौँ, तर त्यो त भ्रम मात्रै रहेछ, हामीले पाएको संघीयता हाम्रो भ्रम रहेछ, हामीले पाएको धर्मनिरपेक्षता त्यो पनि भ्रम रहेछ, समानुपातिक समावेशिता पनि भ्रममा रहेछ। हामीलाई थाहा छ हिजो हाम्रा बस्तीहरूमा भोट माग्दै आउँदा अनि आन्दोलनमा अगाडि अगाडि विरोधीहरू तामाङहरूको बीचबाट यस्तो योद्धाहरू जन्मिँदैछ जसले आफूलाई एकमात्र योद्धाको रूपमा 3 नम्बर प्रदेशमा सहभागी गराउन सफल भएको छ। हामी भन्छौँ
को मुख्यमंत्री घोषणा करना चाहन्छु के स्वीकार छ तामाङ समुदायले बागमती प्रदेश हामी स्वीकार दैनौ खबरदार पहिचान विरोधीहरु त्यसैले पहिचानको पक्षमा खुट्टा नलरबराइकन अगाडि बढ्न हामी हाम्रो अग्रजहरुलाई अनुरोध गरिरहेका छौ हामीलाई थाहा छ तामाङहरुलाई बिना शर्त रिहाईको निमित्त पनि व्यवस्था निर्माणको क्रममा बन्दुक चलाउने हातहरू अहिले पनि त्यो बन्दुकको टियर चलाउन बिर्सेको छैन हामीले अब त्यतातिर सोझिने छ खबरदार पहिचान विरोधीहरू हामीसँग अझै केही चिजहरू बाँकी छन् हाम्रा गाउँघरमा बाँकी भएका ती सबै युद्धका सामानहरू अझै बाँकी छन् तिनीहरू विरुद्धमा फेरि खनिरहेको छ त्यसैले हाम्रो नेतृत्वहरूलाई खुट्टा नलरबराई गर तामचालीको पक्षमा पहिचानको पक्षमा अगाडि बढ्न अनुरोध गर्दै म तिन नम्बर प्रदेशका एक मात्र यस्तो युवा पहिचानको पक्षधार जुझारु कमान्डर एकदमै प्रखर त साबित हुनेछ जो व्यक्तिलाई म यहाँ निम्त्याउँदैछु तामाङहरूको हिरो पहिचानको पक्षमा उपलब्ध गर्ने तिन नम्बर प्रदेशका सांसद युवा नेता म प्रेम तामाङलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन पर्ने तामाङ राष्ट्रिय महोत्सव कार्यक्रमका आदरणीय अध्यक्ष एवं नेपाल तामाङ गेदुङका अध्यक्षज्यू मञ्च महासिन आदरणीय तामाङ अग्रजहरू मञ्च महासिन आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू यस कार्यक्रममा उपस्थित आदरणीय लामाज्यूहरू टेम्पा बोम्बज्यूहरू र यो लोसारलाई भव्यताका साथ मनाउनको निमित्त यो टुँडी खेलमा उपस्थित तपाईँ मेरो तामाङ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरूलाई सर्वप्रथम म हार्दिक लासो फ्याफुल्ला भन्न चाहन्छु लासो फ्याफुल्ला अनि खल्लो लागिराखेको छ हामी खुलेर गाउन सकिराखेका छैनौँ हामी खुलेर नाच्न सकिराखेका छैनौँ हाम्रा मनहरू यतिखेर फुम्चिराखेको छ हाम्रा दिमागहरूले अनेकन थरी सोच राखेको छ लोसारमा खानाको निमित्त मिठो मिठो पकाउने रहरहरू यसपालि कुहिएका छन् लोसारमा मिठो मिठो खाने खानाको निमित्त रसाउने मुखहरू यसपालि सुकिराखेको छ किनभने हामी तामाङहरूलाई शासकहरूले फेरि एकपटक आन्दोलनमा निम्त्याएको छ आह्वान गरेको छ त्यो आन्दोलनको तयारी गर्नु छ त्यसै कारणले गर्दा हामीले अहिले खानाहरू बिर्सिराखेका छौँ हामीले अहिले नास्ता बिर्सिराखेका छौँ हामीले अहिले गाउन मन परिराखेको छैन उपस्थित आदरणीय जनसमुदायहरू दुःख लागेको छ मैले सदनमा पनि भने म सानो उमेरमा जनयुद्धमा होमे म जनयुद्धमा होमेको प्रचण्डको अनुहार देखेर होइन बाबुरामलाई मन परेर होइन म जनयुद्धमा होमेको मेरो जातिलेदेखि सदैवदेखि उत्पीडन सहिरहेको थियो मेरो जातिलाई शासकहरूले सधैँभरि हेपिएको थियो चेपिएको त्यहाँबाट मुक्ति पाइन्छ भनेर म जनयुद्धमा होमे जनयुद्धमा होमिनै गर्दा स्वभावैले यदि तामसालीको निमित्त हामी तामाङहरूको राज्य प्राप्तिको निमित्त हाम्रा अधिकारहरू सुनिश्चित गर्नको निमित्त मेरो अग्रज आदर रुद्र पाखरिनले रगत बगाउनु भयो म आज उहाँलाई झलझली सम्झिरहेको छु र भन्दैछु रुद्र पाखरिन तपाईँले बगाउनु भएको रगतको पोखरीमा पौडी खेलेर तपाईँलाई मर्नको निमित्त आदेश दिने प्रचण्डहरूले कुर्ची त पाए आज तपाईँको यो योद्धाले तामसालिङ पाएन मैले दिलबहादुर योद्धा जो मेरो अग्रज दिने हुनुहुन्थ्यो उहाँहरूले तामसालिङको निमित्त रगत बगाउनु भयो आफ्नो कलिलो उमेर कुर्बानी गर्नुभयो फेरि पनि मैले दिलमाया दिदीलाई यो मञ्चबाट पनि भन्छु र अस्ति पनि भने दिदी तपाईँले बगाउनु भएको रगत तामसालिङको निमित्त होइन रहेछ दिदी हामीलाई दुश्मनसँग लडाउनको निमित्त सानै उमेरमा
हाम्रा बुढाबा आमाहरूलाई छोडाएर हाम्रा कापी किताबहरू थन्काउन लगाएर युद्धमा हिँडाएको त दिदी तामसालिङ दिनको लागि होइन रहेछ दिदी, हामीलाई त फकत भर्याल बनाएको रहेछ। त्यही भर्यालमा चढेर तपाईँको रगतको पोखरीमा पौडी खेलेर तिनै शासकहरू आज शासनमा विराजमान छन्। ती मान्छेहरूले हामीलाई तामसालिङ दिएन दिदी, मैले आज भनिराखेको छु। बाबुराम तामाङले रगत बगाउनु भयो, वीरबहादुर मोक्तानले रगत बगाउनु भयो, ती रगतहरू आज खेर गएका छन्। त्यसै कारणले गर्दा आज मलाई यो लोसार त्यति खुसी जस्तो लागिराखेको छैन। धेरै दुःख गर्यौँ तपाईँलाई, तिन नम्बर प्रदेशको आन्दोलनको विषयमा थोरै राख्नु पर्दा धेरै मिहिनेत गर्यौँ। मलाई तामाङ र अग्रचरी अगाडि हुनुहुन्छ, उहाँहरूले निर्देशन दिइराख्नु भएको थियो, म लागिराखेँ। मैले नेकपाका सांसदहरूलाई मात्र होइन नेकपाका नेताहरूलाई पनि अनुरोध गरे, हिजो जनयुद्धमा म तामसालिङ प्राप्तिको निमित्त हिँडेको हुँ, त्यसैले तामसालिङ 10 यदि तपाईँहरू गर्न सक्नुहुन्न भने म गर्छु, मात्र समर्थक बस्दिनुहोस् भन्दा धेरै मान्यज्यूहरूको स्विच अफ भयो। धेरै मान्यज्यूहरूले मलाई छिछिर दूर दूर गरे, भेट्न पनि मान्नु भएन, मेरो कुरो सुन्न पनि चाहनु भएन। नेपाली काङ्ग्रेसका धेरै नेताहरूलाई मैले अनुनय गरेँ, विनय गरेँ, साथीहरू कम्तीमा पनि यो आन्दोलन हो, यो आन्दोलनबाट प्राप्त अधिकार हो, यसलाई दर्ज गर्ने एउटा अवसर त दिनुहोस् भने, फेरि पनि उहाँहरूले सुन्न चाहनु भएन। म 25 गते राति 1 बजेसम्म पनि फोन घुमाइरहे, धेरैसँग कुराकानी गरिराखे राखे, मलाई त्यो दिन निन्द्रा लागेन। 3 बजे उठेर मैले एउटा हाने, मैले धेरै साथीहरूसँग कुराकानी गरिराखेको थिएँ, धेरै साथीहरूलाई अनुरोध गरिराखेको थिएँ। 6 बजे बिहान म हेटौडा पुगेर हेटौडामा पनि सबै साथीहरू होटल होटलमा बस्नु भएको रहेछ, सबै साथीहरू कोठा कोठामा बस्नु भएको रहेछ, उहाँहरू नउठ्दै मैले उहाँहरू सुत्नु भएको ढोकाहरू ढक्कगाएँ, भित्र छिरेँ र मलाई समर्थक त बनिदिनुहोस्, म तपाईँले जे भन्नुहुन्छ त्यो मान्छु, तपाईँ राजधानी हेटौडा राख्नुहोस् म मान्छु, तपाईँ राजधानी चितवन राख्नुहोस् म मान्छु, तपाईँ राजधानी धुल्खेल राख्नुहोस् म मान्छु, बरु प्लिज तपाईँले कहाँ सही गर्नुहोस् भन्नुहुन्छ म त्यहाँ सही गर्छु, प्लिज मेरो यो नेवा तामसालिङमा समर्थक त बस्दिनुहोस् भन्दा कसैले पनि टेर्नु भएन, कसैले पनि मान्नु भएन। अघि जगत बरामज्यू हाम्रा आदिवासीमा आदिवासी जनजाति महासङ्घका अध्यक्षजीले भन्नुभयो, जस्तै तामाङ सांसदहरू त यसरी हराउनु भयो, यसरी हराउनु भयो, सम्भवत त्यो दिन उहाँको श्रीमान र श्रीमतीले फोन गर्दा पनि उहाँहरूको फोन उठेन होला। म त्यति एक्लो भएँ, एक्लो महसुस गरेँ र मैले आफ्नो धारणा राखेँ र मैले भने अब यो 27 गते हुने निर्वाचनमा मेरो नोभट हुनेछ, मैले भोट हाल्दिनँ, म यो प्रदेशको नाम म स्वीकार्दिनँ र म आन्दोलनमा जानेछु, किनकि यो आन्दोलनमा जाने कुरो साथ छैन, फेरि पनि आन्दोलनमा जाने कुरो गरेँ र म त्यहाँबाट बाहिरे। मैले भने 27 गतेको कार्यक्रममा म उपस्थित हुन्न, म त्यहाँ उपस्थित हुन सक्दिनँ थिएँ, किनभने 1.5 वर्ष अगाडि मेरो बुवा बित्नु भयो, मेरो हामी सफल भयौँ, नेवा तामसालिङ सिद्ध्याउन हामी सफल भयौँ, पहिचान विरोधीहरूलाई हामी सिद्ध्याउन भयौँ भनेर उहाँहरूले जखम मनाउनु भयो, उहाँहरूले उल्लासपूर्ण वातावरणमा भोज भत्तेर गर्नुभयो। शासकहरूलाई मैले त्यही पनि भने, तिमीहरूले नेवा तामसालिङ मरेको उपलक्ष्यमा भोज गर्यो, चाड खायो, रक्सी खायो, बेलुन उडायो, नेवा तामसालिङ मरेको छैन, मेरो नेवा तामसालिङलाई तिमीहरूले जति मार्न खोजे पनि मरेको छैन, मेरो केवा नेवा तामसालिङ अहिले कोमामा छ र नेवा तामसालिङले सञ्जीवनी बुट्टीको आशा गरिराखेको छ र त्यो सञ्जीवनी बुट्टी हामी प्रत्येक तामाङहरूको मुठीमा छ र यदि हामी तामाङहरूले त्यो मुठीमा भएको सञ्जीवनी कोमामा रहेको मेरो तामसालिङलाई खुवाउन सक्यो भने मलाई लाग्छ त्यो तामसालिङ उठेर आउनेछ, त्यो तामसालिङ जीवित हुनेछ र हाम्रो मारियो भनेर खुसी भएका शासकहरूलाई हामी तामसालिङ देखाउन सक्नेछौँ। म तपाईँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मैले यो अनुरोध गरेँ, मलाई थाहा छ यो धेरै ठुलो कुरा हो, यो अत्यन्तै महँगो कुरा हो, तर मलाई के थाहा छ भने यहाँ तामाङको नाममा धेरै राजनीति गरेको छ, पाकनीमा गएर हामीले तामसालिङ निर्माण गर्यौँ, घोषणा गर्यौँ, त्यहाँ हामीले
बहादुर तामाङलाई मुख्यमन्त्री घोषणा गर्यो तर मुख्यमन्त्री बहादुर तामाङ होइन बहादुर पौडेल घोषणा गरेका रहेछौ त्यसैले हामीले दुःख पायौँ दरमणि पौडेललाई तामाङ बनाएर हामीलाई हिजो अग्राधिकारका नारा सुनाएका मान्छेहरूले अहिले अग्राधिकारका नाराहरू खोसिरहेका छन् आत्मअधिकारका नाराहरू खोसिराखेका छन् त्यसै कारणले गर्दा हिजो हामीलाई शासकहरूले जसरी लडायो अब त्यसै गरी हिजो हामी शासकहरूको निमित्त लडेछौँ तामसालिङ मार्ने मान्छेहरूको निमित्त लडेछौँ अब हामी तामसालिङको लड्नु तामसालिङको पक्षमा लड्न जरुरत छ तामसालिङको पक्षमा लड्नको निमित्त मैले तपाईँलाई एकचोटि आह्वान गरेँ म पार्टीभन्दा माथि उठ्न तयार छु म सबैभन्दा अगाडि तामाङ हो म तामाङको छोरो दोस्रो म तामाङ भएको कारणले गर्दा मैले पहिचानको मुद्दा प्राप्त गरेँ तेस्रो मात्र मेरो पार्टी हो यदि कोही कसैले मलाई म राईको पार्टीले मलाई यो तामसालिङको मुद्दा छोड भन्यो भने म त्यो पार्टी छोडिदिन सक्छु तर तामसालिङ म कहिले पनि छोड्नेवाला छैन मेरो तामसालिङ मेरो मनमस्तिष्क रहेको छ मेरो तामसालिङ मेरो मुद्दा बनेको छ मेरो तामसालिङ मेरो सहितहरूको सपना हो त्यसै कारणले गर्दा म जुन पार्टीमा रहे पनि म त्यो पार्टी छोडिदिन्छु म मुद्दा छोड्दिनँ किनकि म तामाङको छोरो हुँ यो माटो तामाङको यो भूमि तामाङको कसैले यो भूमि मेरो हो भनेर दावी गर्छ भने त्यसको विरुद्धमा मुकाबिला गर्नको निमित्त म तयार छु हामी तामाङ सांसद हुँदैमा खुसी हुन्छौँ हामी तामाङ सांसद हुँदैमा कुनै एउटा शासक वर्गले चाहेको नामबाट सम्बोधन गरिनेछ त्यसैले मैले यो मञ्चमा जगत बदाम आदिवासी जनजाति महासङ्घ थारू र मगरहरूलाई अनुरोध गरिदिनुहोस् एकपटक यो आन्दोलनलाई यस्तो आदिवेरी सिर्जना गरिदिउँ तथाकथित गण्ड प्रदेशको नाम खारेज गरेर त्यहाँ तमान राज्य घोषणा हुनेछ तथाकथित बागमती प्रदेश खारेज गरेर यो तामसालिङ प्रदेश घोषणा हुनेछ र राई लुम्बु प्रदेशहरू घोषणा गर्नेछ त्यो खालको आन्दोलनको सिर्जना गराउनको निमित्त आदिवासी जनजातिले जनजाति महासङ्घले यो आन्दोलनको नेतृत्व गर्नुपर्नेछ हामीसँग अहिलेसम्म तामाङहरूले हारेको इतिहास मात्र रगत लिन पनि जानेका छौँ हामीले सबै कुरा जानेका छौँ यदि हामीलाई कमजोर ठान्ने हो भने त्यसै कारणले गर्दा म तपाईँलाई फेरि पनि मैले अनुरोध गरेँ तामसालिङ नाम मरेको छैन मर्यो मार्न सक्यो भनेर शासकहरू अहिले खुसीले माथि राखेका छन् फेरि पनि यो कोमामा छ र त्यसलाई सम्झिवनी बुटीको आवश्यकता छ त्यो सम्झिवनी बुट्टी हामी तामाङहरूको मुठीमा छ आजैबाट यहाँ उद्घोषक ज्यूले आन्दोलनको घोषणा गर्नुभएको छ मलाई खुसी लागेको छ म तपाईँहरूले कति दिन आन्दोलनको घोषणा गर्नुहुन्छ कति दिन सडकमा तपाईँहरू रहनुहुन्छ त्यो कथा कति बागमती प्रदेश सभामा मलाई जानु छैन म तपाईँहरूसँगै आन्दोलनमा सडकमा आउनेछु र सडकबाटै तामसालिङ घोषणा गर्नको निमित्त म सदैव तयार रहनेछु म एउटा तामाङको छोरो तपाईँ तामाङ अग्रजहरूको अगाडि तपाईँ अगाडि बुवामा र दाजुभाइहरूको अगाडि मेरो यो प्रतिबद्धता हो म लाग्नेछु अझै पनि मेरो रगत रहुन्जेलसम्म यो शरीरमा एक थप्पा रगत रहुन्जेलसम्म यो शरीरमा एक मुठी सा लगाएका कुनै पनि वेपहरू मेरो लागि माग्ने छैन सबै खालका बारहरू पन्छाउँदै सबै खालको अवरोधहरू थपन्नमा तामसालिङ राज्यमा हामीले यो लोसार मनाउन पाएनौँ तर मलाई विश्वास छ 57-58 हुनुहुन्छ 60 लोसार हामी तामसालिङ राज्यमा हाम्रो भूमिमा मनाएर छाड्नेछौँ यो हाम्रो प्रतिबद्धता हो र सबै तामाङहरू यसको निमित्त तयार रहनुहुनेछ नेपाल तामाङ घेदुङ घेदुङ र आदिवासी जनजाति महासङ्घले यो महासमरको नेतृत्व गर्नुहुनेछ भन्ने विश्वासका साथ म तपाईँ सम्पूर्ण आदरणीय तामाङहरू म तपाईँको छोरो हुँ म तपाईँको भतिजु म तपाईँको दाइया भाइ हुँ तपाईँको साथी हुँ फेरि पनि प्रेम तामाङ मन्त्रीको लोभमा प्रेम तामाङ सांसदको लोभमा कहिले काहीँ डगमगाउने छैन किनभने हिजो संविधान सभा सदस्य हुँदा पनि मैले तामसालिङको निमित्त लडेकै हो म राज्य पुरन संरचना समितिमा हुँदा त्यहाँ मैले भिडेकै हो तामसालिङ राज्य लेखाएर ल्याउन हामी सफल भएकै हौँ फेरि पनि एकपटक त्यो आन्दोलनमा लाग्ने प्रतिबद्धताका साथ यो 2856 लोसारले हामीलाई त्यस्तो खालको ऊर्जा दियोस् जुन ऊर्जा जहाँ गए पनि आत्मसमर्पण गर्न नगरिदियोस् जुन ऊर्जा
सधैँभरि आफ्नो ज्यानमा एक मुठी रगत, सायद मुठी सास र एक थोप रगत रहन्जेल लडिराख्ने होस् भन्ने शुभकामनाका साथ म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। लासो फाफुला खुदुछे र यस प्रदेशका सांसदबाट हामीले जोरदार भाषण सुन्यौँ। वास्तवमा हामी तामाङहरू त्यही साँच्चिकै सुसम्पन्न सांस्कृतिक रूपले थियौँ। हाम्रो इतिहासमा भनिन्छ बाह्र गोर्स्याङ, बाह्र तेमाल, बाह्र लज्याङ। हामी यति सांस्कृतिक यो देशमा, यो हाम्रो मातृभूमिमा पृथ्वी नारायण शाहको उदय भयो। उसले राज्य विस्तार गर्ने जुन क्रमबाट सुरु भयो, त्यहाँबाट उसले राज्य विस्तार मात्रै गरेन, उसले गर्यो हाम्रो भाषामाथि मास्ने काम गर्यो, हाम्रो धर्महरू मास्ने काम गर्यो। त्यहीबाट तामाङलाई विभेदको सुरुवात भयो। त्यस पछाडि जङ्गबहादुर राणाले 1910 मुलुकी एन जब लेखियो, त्यहाँबाट लिखित रूपमै तामाङहरूमाथि विभेद भयो कि तामाङलाई मासिने जातको रूपमा वर्गीकरण गरियो। मासिने जात भनेको तपाईँहरूलाई थाहा छ, मासिने जात भने सानो पनि गल्ती गर्यो भने त्यसलाई मार्नुपर्ने, त्यसलाई मास्नुपर्ने। किन कुनै पनि काम गर्दाखेरि अरू तामाङदेखि बाहेक अरू जनजातिले त्यही गल्ती गर्यो भने ऊ दण्डित हुन्थ्यो, तर तामाङलाई काटिन्थ्यो, मारिन्थ्यो। त्यहीबाट विभेदको सुरुवात भयो। हो, हामीले त्यस्तो किसिमको विभेदको विरुद्धमा, राणा शासनको विरुद्धमा तामाङहरूले धेरै बलिदान दिए। त्यति मात्रै होइन, त्यस पछाडि राणा शासनको अन्त्य भयो, पञ्चायत व्यवस्थाको सुरुवात भयो, गुमाउने प्रयत्न गर्यो। त्यसको विरुद्धमा पनि हाम्रा तामाङहरूले धेरै बलिदानी दियो, धेरै पञ्चायतको विरुद्धमा लड्यो। त्यस पछाडि 46 आयो, होला अब त बहुदल आयो, अब त हाम्रो स्वतन्त्र आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो भन्दै थियौँ। तर त्यस पछाडि फेरि माओवादी यो देश समानुपातिक समावेशितामा आयो, हामी खुसी भएका थियौँ। तर त्यो त भ्रम मात्रै रहेछ, हामीले पाएको सङ्घीयता हाम्रो भ्रम रहेछ, हामीले पाएको धर्मनिरपेक्षता त्यो पनि भ्रम रहेछ, समानुपातिक समावेशिता पनि भ्रममा रहेछ। अहिले त जङ्गबहादुर